Hello everyone. So today we are going to see how to run C or C++ program in Visual Studio Code in case of Windows operating system as I am in Windows OS now. So त्यसको लागि सबैभन्दा फर्स्टमा हामीसँग Visual Studio Code हुनु पर्यो. If you already have Visual Studio Code in your PC, then you can skip this step. Otherwise, you can follow what I do in this tutorial. So first go to your browser and then type Visual Studio Code download. Then हजुरहरूले यहाँ code.visualstudio.com भन्ने साइट देख्न सक्नुहुन्छ. You can click on that or म हजुरहरूलाई यो लिंक description box मा पनि share गरिदिन्छु. Now you can click on Windows option. Then download start हुन्छ. After download completion you can open this file. त्यो हजुरहरूले यहीबाट ओपन पनि गर्न सक्नुहुन्छ और फोल्डरमा गएर पनि ओपन गर्न सक्नुहुन्छ. Click on that downloaded file, accept agreement and then click on next and install button. So now Visual Studio Code is installed in our PC. Then you can click on finish button. So first let me create one C program file. यहाँ हजुरहरूले new file मा click गर्न सक्नुहुन्छ. Then एउटा C program को file को लागि first मा यसलाई कतै save गरौँ. Demo file.c. Our C program file is created. You can simply write basic C program code here. So अहिले हजुरहरूले यो Visual Studio Code मा C program टाइप गर्न सक्नुहुन्छ but you can't run C program file here किनकि हामीसँग C program रन गर्नको लागि नेसेसरी टुलहरु कम्पाइलर जुन हुन्छ त्यो हामीले इन्स्टल गरिसकेको छैनौं. सो के गर्ने अब हामी यसलाई अहिले क्लोज गरिदियौ. देन हामी हाम्रो इन्स्टलेसन स्टार्ट गरौँ. इन्स्टलेसन को लागि गो ब्याक टु द Visual Studio Code साइट. यहाँ चाहिँ डक्स देख्नुहुन्छ, यसमा क्लिक गर्न सक्नुहुन्छ. एन्ड देन हजुरहरूले साइडमा हेर्नु भयो भने C++ भन्ने अप्सन देख्नुहुन्छ. एन्ड देन क्लिक अन GCC on Windows. देन we will install the MINGW टुल चेन. त्यसको लागि सबैभन्दा फर्स्टमा हामीलाई MSys2 इन्स्टल गर्नुपर्ने हुन्छ. अब MSys2 नगरिकन हामीले डाइरेक्टली MINGW बिल्ड पनि हामी डाउनलोड गरेर हामी C++ को प्रोग्राम रन गर्न सक्छौं. तर MSys2 इज प्रिफर्ड ओभर डाइरेक्ट MINGW किनभने इट कम्स विथ प्याकेज म्यानेजर. एन्ड देन हामीले यसलाई MINGW कम्पाइलर नेसेसरी टुलहरु जुन हुन्छ त्यो MSys भित्र नै हामीले इन्स्टल गर्न, अपडेट गर्न, मेन्टेन गर्न इजी हुन्छ. त्यसैले हामी त्यसको लागि MSys2 इन्स्टल गर्छौं फर्स्टमा. सो क्लिक अन MSys2 option and then here you can download the installer. अब यो डाउनलोड भइसकेपछि हामीले के गर्नु पर्यो? यसलाई ओपन गर्नु पर्यो, रन गर्नु पर्यो. And then you can simply click on next and it will be installed in our system. So हाम्रो installation complete भइसकेको छ MSys2 को. Then you can simply click on finish button and हाम्रोमा यो MSys2 को टर्मिनल ओपन हुन्छ. Now go back to Visual Studio Code site. यहाँ हजुरहरूलाई नेसेसरी स्टेपहरु सबै मेन्सन गरिएको हुन्छ. यसबाट हामीले के गर्नु पर्यो? यो जुन कमान्ड छ यो कमान्ड चाहिँ हाम्रो MSys2 को जुन टर्मिनल छ यहाँ लगेर के गर्नु पर्यो? हामीले पेस्ट गर्नु पर्यो कपी गरेर. And then hit enter in your keyboard. Then again enter, press Y and then enter. So यसको लागि भने केही टाइम लाग्ने हुन्छ. त्यसैले हजुरहरूले यो कम्प्लिट इन्स्टलेसन नसकिदासँग वेट गर्नुपर्ने हुन्छ. So keep waiting. So अब हाम्रो इन्स्टलेसन कम्प्लिट भइसकेको छ. And then installation complete भइसकेपछि you can close this terminal. Then यसैमा हजुरहरूले next further step हेर्न सक्नुहुन्छ. Now we need to add the path of our MINGW bin folder to Windows path environment variable. That means first मा हाम्रो C folder मा जाने MSys64. Then you can go to UCRT64
एन्ड देन बिनमा जाने र यो पाथ हामीले कपी गर्ने। यो पाथ कपी गरेर अब हामीले कहाँ लानु पर्यो, एडिट इन्भाइरोमेन्ट भेरिएबल्स फर योर अकाउन्ट भन्ने अप्सनमा, विच मिन्स सर्चमा गएर एडिट भनेर हजुरहरूले टाइप गर्नुभयो भने एडिट इन्भाइरोमेन्ट भेरिएबल्स फर योर अकाउन्ट भन्ने अप्सन आउँछ। यु क्यान क्लिक अन दिस अप्सन एन्ड देन यहाँभित्र हजुरहरूले पाथ भन्ने अप्सन देख्नुहुन्छ। पाथमा क्लिक गर्ने, एडिटमा जाने एन्ड देन यो जुन पाथहरू एड गर्ने अप्सन हुन्छ यहाँ न्यू गर्न सक्नुहुन्छ र त्यो हामीले कपी गरेको पाथलाई यहाँ पेस्ट गर्ने एन्ड देन क्लिक अन ओके एन्ड ओके। अब हामीले के गर्नु पर्यो, हाम्रो इन्स्टलेसन टुल्सहरू कम्प्लिटली इन्स्टल भयो कि नै, अभाइलेबल छ कि नै, C++ को कोडहरू रन गर्नको लागि भनेर हामीले भर्जन चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि कमान्ड प्रोम्प्ट जाने, रन गरेर हजुरहरूले अब यहाँ gcc भर्जन यो हाम्रोमा सेटअप भयो, g++ भर्जन यो पनि इन्स्टल भयो, gdb भर्जन यो पनि हाम्रोमा सेटअप भइसकेको छ। सो नाउ यु क्यान गो टु भिजुअल स्टुडियो कोड अगेन। अब यसमा हामीले के गर्नुपर्छ भने C++ को रन गर्नको लागि कोड हामीले एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ। सो साइड बारबाट हजुरहरू एक्सटेन्सन भन्ने अप्सनमा जान सक्नुहुन्छ एन्ड देन सर्च फर C++ and you can see the extension from Microsoft। यसलाई के गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो। अहिलेसम्म यहाँ अघि केही अप्सन थिएन हाम्रो C++ को फाइलमा, जुन C को फाइल छ। अब हाम्रो यहाँ के आयो, एउटा न्यू अप्सन आयो जसमा हामीले हाम्रो C को फाइल डिबग अथवा रन गर्न सक्छौं। सो एट फर्स्ट वी नीड टु डिबग दिस C प्रोग्राम फाइल अनि हाम्रो जुन कम्पाइलर हुन्छ त्यो सिलेक्ट गर्ने अप्सन पनि आउँछ। C++ को जुन बिल्ड एन्ड डिबगको लागि हामीलाई नेसेसरी टुल हुन्छ हामीले त्यसलाई सिलेक्ट गर्नु पर्यो। हाम्रो प्रोग्राम डिबग भइसकेको छ। अब हामीले के गर्नु पर्यो, डिबग भएपछि एरर छैन, नाउ अब रन गर्नु पर्यो। सो हाम्रो हेलो वर्ल्ड प्रिन्ट भयो। नाउ यु क्यान राइट वेलकम टु माई च्यानल एन्ड देन अब सेभ गर्दाखेरि हाम्रो कोडको त्यो फर्मेटिङ इन्डेन्टेसनहरू पनि मिलेर आयो, किनभने हामीले अलरेडी C++ को लागि C को लागि युजफुल एक्सटेन्सन इन्स्टल गरिसकेको छौं। नाउ यु क्यान रन दिस फाइल अगेन एन्ड देन इट विल प्रिन्ट वेलकम टु माई च्यानल। सो यसरी हामी हाम्रो भिजुअल स्टुडियो कोडमा C अथवा यसरी नै C++ को कोड पनि रन गर्न सक्छौं। So if you are facing any difficulties in this installation, then please let me know in the comment box. Thank you.